नो प्रब्लम हाम्रो यात्रा अब बिरौटा चोकदेखि सुरु भइसकेको छ भने हामी जाँदैछौँ यतिकै निक्लेको मुसाफिर हो यारो न सोनेका ठेगाना न खानेका ठेगाना भने लो मान्छे गाडीले गर्न खोज्दा के हो आफूलाई गाडीले नि के गर्छ यार नो प्रब्लम हाम्रो यात्रा अब बिरौटा चोकदेखि सुरु भइसकेको छ भने हामी जाँदैछौँ हेर्दै जानु होला अब टाइटल थम्बनेल हेरेर प्रवेश गर्नु भएको होला जहाँसम्म यतिकै निक्लेको मुसाफिर हो यारो न सोनेका ठेगाना न खानेका ठेगाना भने मोटो ब्लगिङ टुवर्ड्स छोडे प्याटर्न अहिलेको साँझ जे होस् ओ माई गॉड what a road के नै छ र हैन आफ्नै त हो बाटो I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. यो गाडी पनि नियम पालना गरेको कि नगरेको पनि थाहा हुन्न है अब के गर्दैछ यो पोखरा त धुलो उस्तै पोली कस्तो धुलो हो यार यो पोखराबाट पानी यसो हाल्ने सन्धि व्यवस्था पनि छैन हैन लो मान्छे गाडीले गर्न खोज्दा के हो आफूलाई गाडीले नि के गर्छ यार गाडी पनि आफ्नो ठाउँमा हिँड्दैन यार अहिले हामी बिरौटा चोकदेखि 10 मिनटको यात्रामा हामी आइसकेका छौँ भने अब हेर्दै जानुहोस् बाइक यहीँ राखिदिने लक गरेर झ्याप्प होइन खतरा देखियो त यार होइन अब हामी यहाँबाट प्रवेशद्वार त्यहाँबाट बन्द रहेछ त्यहाँबाट हो कि कसो यो चोकबाट हामी 50 मिटरभित्र चाहिँ जानुपर्ने रहेछ होइन अन्तिमसम्म हामीसँगै जोडिनु होला हामीले जे देख्छौँ त्यो देखाउने नै छौँ र यो साइडमा रहेको फ्लोर व्यवस्था पनि राम्रोसँग भएको रहेनछ सही हो खतरा रहेछ त हामी अहिले गुप्तेश्वर गुफानिर आइसकेका छौँ भने गुफाको गहिराईमा जानका लागि बनाइएको छ कलात्मक सिडी टिकट लिएर भित्र जान सकिन्छ हामी अब चाहिँ होइन सिर्दै जाउँ यहाँबाट ल खतरा फोटो खिच्नुपर्छ हामीले फोटोकै लागि पैसा तिरेको होइन फोटोको लागि इन्स्टाग्राममा फलो गर्न नबिर्सनु होला कन्टेन्ट बनाउनु पर्यो नि खतरा निकै मनमोहक देखिन्छन् घुमौडा सिडी र त्यसमा कोरिया कलात्मक चित्रहरू हामी प्रमोसन गर्न आएको नि त टुरिज्म इन्डस्ट्रीको लागि होइन तपाईँको चाहिँ त्यस्तो हो नि भिडियो बनाउनु पर्छ देखिन्छ लाइट छ नि त हामी भित्र जाँदैछ भित्र निकै अँध्यारो तर बिजुली बत्ती जडान सबैतिर डेभिस फलबाट हराएको पानी यहीँनिर निस्कन्छ यस गुफाको अन्तिममा र यहाँबाट फेरि विलिन भइजान्छ कहाँ जान्छ त्यो त थाहा भएन सबै कुरा प्रश्न नगरौँ केही कुरा गोप्य नै राखौँ त्यसको लागि फेरि पछि कुनै भिडियो बनाउने नै छौँ अब हामी चाहिँ यस गुफाको अन्तिम केन्द्र जुन इन्डिङ पोइन्ट छ त्यहाँनिर जान गइरहेका छौँ हेरौँ के भेटिन्छ गुफाभित्र होइन
विभिन्न ढुङ्गाका कलात्मक शिलाहरू अहिले हामी चाहिँ महादेव गुप्तेश्वर गुफाको अन्तिम पोइन्टमा आइसकेका छौँ र तपाईँहरूले देख्नु भएको त्यो झरना माथि डेभिस फलबाट निस्किएर अर्थात् पातले छाँगोबाट निस्किएर विलिन भएको पानी यहाँनिर झरेको छ र यहाँबाट पनि कहीँ कतै विलिन भएको छ, देखिँदैन तर होप यु अल गाइज इन्जोइङ दिस भिडियो। आशा लाग्दछ तपाईँहरूलाई यो भिडियो मन परेको होला। साथै तपाईँहरू एकचोटि पोखरा आउनु भएको छ भने एक पटक यो ठाउँमा प्रवेश गरिदिनु होला। अत्यन्तै मनमोहक र रोचक गुफा रहेको छ।